नारायण श्रेष्ठ नेपालको त्यो नाम जसको आवाज मात्र उसको पहिचान थियो, जसको प्रोग्राम सञ्चालन गर्ने एउटा शैली नै नेपालको युवाहरूको तब्कालाई छोएको थियो। नेपालका हजार युवा जो रेडियोमा काम गर्न चाहन्थे, जो टेलिभिजनमा काम गर्न चाहन्थे, उनले नारायण श्रेष्ठलाई पछ्याउने गर्थे, उनलाई आफ्नो आइडल मान्थे। नारायण श्रेष्ठको आवाज त्यो आवाज थियो जो एउटा व्यक्तित्व बन्यो, जो आवाज नेपालका दूर दराजका ग्रामीण क्षेत्र वा भन्ज्याङहरूमा सुनिन्थ्यो, जसको कार्यक्रम काठमाडौँ वा काठमाडौँ बाहिरका अन्य जिल्लाका सहरीय क्षेत्रमा घर घरमा बङ्गलोमा पनि सुनिने वा देखिने गर्थ्यो। नारायण श्रेष्ठ त्यो नाम हो जो नामसँग नेपालको युवाहरूको एउटा सपना एउटा आशा जोडिएको थियो। आउनुहोस् कार्यक्रम सुरु गरौँ। गोरखा जिल्लाको घ्यालचोकमा जन्मेका र हाल उत्तर अमेरिकाको बोस्टनमा बस्दै आउनुभएका नारायणकाजी श्रेष्ठको बारेमा आजको भिडियो हाम्रो रहने रहेको छ। नारायणकाजी श्रेष्ठको बारेमा कुरा गर्दा हामी सबैले अत्याधिक मन पराइएको बिबिसी नेपालीको साझा सवाल कार्यक्रमको प्रथम सञ्चालक नारायण श्रेष्ठजीसँगको यो भिडियो हामीले तपाईँसँग साभार गर्दैछौँ। आउनुहोस् भिडियोमा प्रवेश गरौँ। विगत केही वर्षदेखि अमेरिकामा बसोबास र अध्ययन गर्दै आएका पत्रकार नारायण श्रेष्ठलाई त्यहाँको एउटा विश्वविद्यालयले सम्मान गरेको थियो। मेरिल्यान्डको युनिभर्सिटी अफ बाल्टिमोरले ग्लोबल अफेयर्स विषयमा स्नातकोत्तर सकेका श्रेष्ठलाई उनले गरेको अनुसन्धानका लागि सम्मान गरेको थियो। विश्वविद्यालयले सम्मान कार्यक्रम आयोजना गरेको थियो। विद्यार्थी र प्राध्यापकहरूको उपस्थितिमा श्रेष्ठले सम्मान ग्रहण गरेका थिए। सम्मान ग्रहण समारोहमा श्रेष्ठले आफ्नो दुई वर्ष लामो मेहनत र अध्ययन पुरस्कृत भएको बताए। उनले भनेका छन्, मैले नेपालको हिमालमा छिटछिटो पग्लिएको हिउँ र हिमनदी देखेको छु, 10 वर्ष लामो द्वन्द पनि देखेको छु। समारोहमा श्रेष्ठले भने, त्यही ठाउँको नभए पनि मैले जलवायु परिवर्तन र मानवीय द्वन्द्वको सम्बन्धमा वा बारेमा खोज अनुसन्धान गर्ने मौका पाए। स्नातकोत्तर अध्ययनका क्रममा उनले संसारका विभिन्न देशमा भएका द्वन्द्वका घटनामा जलवायु परिवर्तनको प्रभाव कस्तो पर्छ भनेर खोज अनुसन्धान गरेका थिए। सुडानको डार्फर क्षेत्रलाई उनले केस स्टडीका रूपमा लिएका थिए। बढ्दो तापक्रम र घट्दो वर्षा मानवीय द्वन्द्वका घटनाहरूसँग सम्बन्धित भएको त्यो अनुसन्धानमा देखिएको थियो। उक्त अनुसन्धानलाई उत्कृष्ट अनुसन्धान ठहर्दै विश्वविद्यालयले उनलाई सम्मानित गरेको हो। विश्वविद्यालयले यसै वर्षदेखि विद्यार्थीहरूको उत्कृष्ट शोध अनुसन्धानलाई सम्मानित गर्दै परम्परा सुरु गरेको बताएको छ। उक्त विश्वविद्यालयमा यो अवार्ड पाउने नारायण श्रेष्ठ पहिलो विद्यार्थी हुन्। पत्रकार नारायण श्रेष्ठको जीवन वा सानो हुँदा एकदमै दुःखदायी अवस्थामा बितेको थियो। उनी घ्यालचोकमा बस्दा वा एसएलसीसम्म पढ्दा उनी त्रिशुली पारीको एउटा गाउँ र त्यो पार गरी आउन यता जस्तै त्रिशुली र बुढी गण्डकीको सङ्गमबाट त्यो नदीको ठुलो बहावलाई तुइनबाट पार गर्दै र त्यो पारीको त्यो ठाउँ जहाँ बिजुली र बाटोको अवस्था नाजुक थियो, त्यतिखेर बिजुली पनि थिएन र झुलुङ्गे पुल समेत थिएन, त्यस्तो ठाउँबाट तुइनबाट उनी यता काठमाडौँतिर आइसकेपछि उनले उच्च शिक्षा हासिल गरेका थिए। उनी सानै छँदा नेपालमा राजनीतिक उथलपुथल हुँदा त्यो गाउँमा पनि असर पर्यो र त्यो गाउँसँगै नजिकका अरू गाउँमा पनि असर पर्यो र बिस्तारै एउटा समयको कालखण्ड बित्यो जब प्रगतिले फड्को मार्यो। आज उनको गाउँमा उनी सम्झिँदा भन्छन् कि आज गाउँमा गाडीसम्म पुगेको छ, बत्ती बिजुली मजाले पुगेको छ र हरेक घरमा एउटा बाइक त पक्की छ। त्यो खालको प्रगति अहिलेको अवस्थामा उनको गाउँमा देखिएको छ। नारायण श्रेष्ठ सम्झिँदा भन्छन् कि सानो हुँदा स्कुल अवस्थामा उनले देख्थे कि त्यतिखेर उनको गाउँमा ढुङ्गे छाना भएको घर मुस्किलले 2 वटा वा 3 वटा थिए, बाँकी सबै घर खरले छाएको वा छानेका थिए। आज उनको गाउँमा पक्की घर प्रायसो भइसकेका छन्। काठमाडौँ पढ्नका लागि नारायण श्रेष्ठ गोर्खा छोडेर काठमाडौँ आउँदा उनी सम्भवतः उनको परिवारकै पहिलो व्यक्ति थिए जो काठमाडौँ प्रवेश गरेका थिए र त्यतिखेर उनको काठमाडौँमा चिनेका आफन्त वा जानेका कोही पनि नहुँदा उनले धेरै दुःखको सामना गर्नु परेको थियो।
नारायण श्रेष्ठ सानोमा स्कुली जीवन बिताउँदा उनले सम्झेर भन्ने गर्छन् कि आफ्नो वरिपरिको रिसोर्सेसहरू त्यति ठुला नहुँदा आफ्नो सोचको दायरा पनि त्यति फराकिलो नहुँदो रहेछ। जस्तो तपाईँको वरिपरिको वातावरण हुन्छ त्यसै अनुसार तपाईँ सोच्ने वा सोचलाई बढाउन सक्ने क्षमतामा हुनुहुन्छ। नारायण श्रेष्ठ एसएलसी पास गर्दाखेरिको क्रममा सम्झेर भन्छन् कि उनको चाहना थियो उनी कविता लेख्ने र साहित्यतर्फ उनको ध्यान होस् वा उनको चाहना पुरा होस्, तर उनको वरिपरि आमा बुवा वा गुरुहरूले यति राम्रो प्रतिशत लिएर वा अङ्क लिएर उत्तीर्ण भएपछि एसएलसी पछि त साइन्स लिएरै पढ्नुपर्छ। उनी त्यसबेला हो रहेछ साइन्स नै पढ्नुपर्छ कि क्या हो, तर उनको भित्री चाहना साहित्यतर्फ थियो। नारायण श्रेष्ठ भन्छन् कि जब उनी अरूको भनाइमा साइन्स विषय पढ्ने भनेर भर्ना भए तर पछि उनको रुझान र रुचि साहित्य वा लिट्रेसीतिर बढी भएकोले गर्दा उनी आर्ट्स विषयमा पढ्न थाले र उनी त्यसैतर्फ पढ्दै गर्दा पत्रकारितातिर प्रवेश गरे। एउटा इन्टरभ्यूमा पत्रकार नारायण श्रेष्ठलाई सोधिएको थियो कि सानो हुँदाको सबैभन्दा बढी सम्झना अहिले उनलाई कुन कुराको आउँछ। त्यसको जवाबमा नारायण श्रेष्ठले जवाब दिएका थिए कि सानो हुँदा उनका पाँचजना भाइ बहिनीमा उनीभन्दा जस्ट माथिको दाई बित्दा उनी बितिसकेपछि उनीसँगको गहिरो सम्बन्ध र विशेष प्रकारको एउटा घनिष्ठता अहिले पनि उनलाई विशेष सम्झना आउँछ। नारायण श्रेष्ठले बिबिसीको साझा सवाल कार्यक्रमको प्रस्तुताको रूपमा एउटा भूमिका खेलेका थिए, तर चटक्कै प्रोग्राम मात्र होइन नेपाल छोडेर उनी अमेरिका गए। आज आएर उनलाई सोद्धा कि तपाईँलाई अमेरिका जाने कुरामा कुनै रिग्रेट वा त्यस्तो खालको भुल गरे या त्यस्तो खालको गल्ती गरे जस्तो महसुस हुन्छ कि हुँदैन भनेर सोद्धा नारायण श्रेष्ठले त्यसमा उनलाई कुनै पनि पछुतो वा त्यस्तो खालको रिग्रेट हुने अवस्था देख्दैनन्, किनभने यो उनको अमेरिका जाने निर्णय व्यक्तिगत निर्णय थियो र कसैले त्यो निर्णयमा यो घर वा त्यो घर या यो नगर या त्यो नगर भनेको थिएन। त्यसकारणले गर्दा आफ्नो व्यक्तिगत निर्णय लिइसकेपछि कुनै कुराको रिग्रेट हुनु हुँदैन भन्ने कुरा गरेका छन्। नारायण श्रेष्ठ अहिले अमेरिकाको बसाइमा हुनुहुन्छ, तर उहाँको सम्झनामा नेपाल आइरहन्छ। नेपालको कल्चरल वा यहाँका आफन्त साथीभाइहरू उहाँलाई सम्झनामा आइरहनुहुन्छ र बेला बेला उहाँ नेपाललाई सम्झेर बस्नुहुन्छ, किनभने दुनियाँमा मानिस जता गए पनि आफ्नो जन्मेको ठाउँलाई बिर्सिन सक्दैन। त्यसकारणले गर्दा उहाँको अहिलेको कर्मथलो अमेरिका भए पनि उहाँको बाल्यावस्था र जवानी नेपाल बितेकोले गर्दा उहाँ नेपाललाई सम्झेर बस्नुहुन्छ। नारायण श्रेष्ठले नेपालमा पत्रकारिताको स्वरूप नै फेरेको भनिन्छ, किनभने उनी पत्रकारितामा आउनुभन्दा पहिले नेपालका पत्रकारहरूले प्राय जोकरहरूको जस्तै एउटा भिजनमा काम गर्थे भन्ने भनाइ छ, वा अर्कोतिर पोलिटिकल पार्टीका लिडर्सहरूलाई बोलाएर एकअर्कासँग झगडा गराउने बहस गराउने मात्र काम हुन्थ्यो। तर उनले आएपछि त्यो स्वरूप नै फेरे र साझा बहसको वा साझा सवालको एउटा दायरा फेरे। त्यसपछि उनले गरेको प्र्याक्टिसलाई आजसम्म नेपाली पत्रकारितामा अरूले पनि देखासेखी गर्दै आएका छन्। नारायण श्रेष्ठले पत्रकारितालाई छोडेर अमेरिकामा गएर परिवारसँग एउटा व्यक्तिगत जीवन बिताएर आफ्नो जीवनयापन गरिरहेको कुरामा पत्रकारितालाई छोडेकोमा उनले खासै गुनासो वा त्यस्तो खालको उनलाई रिग्रेट महसुस हुँदैन, किनभने पत्रकारितालाई उनले छोडेर आफ्नो व्यक्तिगत जीवनलाई समय दिँदा नेपालमा पत्रकारहरूले गरिराखेको काम पनि उनले नजिकबाट फलो गरिरहेका हुन्छन् र नेपालमा पत्रकारितामा अरूले पनि राम्रो काम गरेको देखेर उनी खुसी हुन्छन् र पत्रकारिता सधैँको लागि उनले छोडेको पनि होइन र समय मिल्यो भने पत्रकारितालाई फेरि पनि अपनत्व वा फेरि पनि ज्वाइन गर्न सक्ने उनको भनाइ छ। तर अहिले जसरी चलिरहेको छ त्यसरी नै चल्न दिउँ भन्ने उनको भनाइ हो। नारायण श्रेष्ठले आफ्नो जीवनको सुखद अनुभवहरूमध्येमा एक
पत्रकारिताको क्षेत्रमा काम गरिरहँदा विभिन्न मानिसहरूसँग र प्रायजसो धेरै प्रकारका धेरै ठाउँका धेरै भूगोलका मानिससँग भेटघाट गर्न पाउनु र उनीहरूसँग कुराकानी गर्न पाउनु नै उनको लागि जीवनको सुखद अनुभव त्यही पत्रकारिताको थियो भन्ने भनाइ छ। नारायण श्रेष्ठलाई नेपाली पत्रकारितामा बीबीसीको साझा सवाल अन्तर्गत कुन चाहिँ कार्यक्रम सबैभन्दा मन परेको वा यादगार छ उनलाई भनेर सोद्धा उनले साझा सवालको पहिलो अङ्क जसमा उनले गिरिजाप्रसाद कोइरालाको अन्तर्वार्ता लिएका थिए र साझा सवाल गरेका थिए र अर्को दोस्रो अङ्क उनले प्रचण्ड हाल अहिलेको प्रचण्ड होइन तत्कालीन प्रचण्ड जो कि क्रान्तिकारी वा त्यतिखेरको विद्रोही प्रचण्डका नामले उनी प्रख्यात थिए। ती दुईवटा अङ्क नारायण श्रेष्ठलाई अत्याधिक प्रिय वा सबैभन्दा बढी यादगार भन्ने क्षणको रूपमा उनी पत्रकारिताको क्षेत्रमा बीबीसीको साझा सवाललाई लिने गर्दछन्। नारायण श्रेष्ठलाई अन्तर्वार्तामा सोधिएको थियो कि नेपालको सबैभन्दा मनपर्ने ठाउँ वा यादगार ठाउँ उनलाई कुन लाग्छ। त्यति बेला उनले भनेका थिए कि उनलाई सबैभन्दा मनपर्ने ठाउँहरूमध्ये नेपालको कोशी पश्चिम र कालीगण्डकी पूर्वको त्यो पहाडहरू उनलाई धेरै मनपर्छ र अत्याधिक सम्झना आउँछ। त्यसबाहेक मर्स्याङ्दीको त्यो जलाधार क्षेत्र उनलाई अत्याधिक मनपर्ने ठाउँहरूमध्ये एक उनले भनेका छन्। एउटा अन्तर्वार्तामा नारायण श्रेष्ठलाई सोधिएको थियो कि तपाईँको कुनै पनि अहिलेको भिडियोमा वा तपाईँले अहिले दिएको अन्तर्वार्तामा तपाईँको त्यो भिडियो मुनि कमेन्टहरूमा प्राय विदेशमा भएका वा नेपालमा भएका मानिसहरूले नेपालमै बस्नु पर्थ्यो वा नारायण श्रेष्ठले नेपालमै केही गर्नुपर्थ्यो भन्ने भनाइ जुन छ त्यसको जवाबमा तपाईँ के भन्न चाहनुहुन्छ भनेर सोद्धा नारायण श्रेष्ठले के भन्नुभयो भने उनीहरूको सद्भाव र माया हुनसक्छ किनभने योभन्दा अगाडि पत्रकारिता वा एज अ सञ्चारकर्मी नेपालमै रहेर नेपालमा पोलिसी मेकिङ गर्ने लिडर्सहरूलाई एकाउन्टेबल बनाउनका लागि झकझकाउनु वा उनीहरूलाई प्रश्न सोध्नको काम पत्रकारको रहन्छ र पत्रकारहरूले त्यो काम जिम्मेवारीपूर्वक गर्न सक्थे। त्यसमध्येमा पनि नारायण श्रेष्ठले त्यो काम गर्नुपर्थ्यो भन्ने भनाइ वा माया सद्भाव हुनसक्छ भन्ने भनाइ छ। त्यस्तो बुझ्ने नारायण श्रेष्ठ अहिले अमेरिकाको बसाइमा हुनुहुन्छ। सायद उहाँलाई नेपालबाट विदेश गएर आफ्नो व्यक्तिगत वा परिवारको विषयमा सोचेर आफ्नो जिन्दगीलाई बेग्लै धार वा स्वरूपमा राखिरहनु भएको छ होला। तर उहाँलाई देखेका र उहाँलाई देखेरै हुर्केका लाखौँ नेपाली युवाहरू र स्पेसली ती मानिसहरू जो पत्रकारितामा भर्खरै प्रवेश गर्दै थिए वा पत्रकारिताको क्षेत्रमा प्रवेश गरिसकेका थिए उनले नारायण श्रेष्ठलाई आफ्नो आइडल मानेका थिए र पत्रकारितामा पनि नारायण श्रेष्ठ जस्तो हुनुपर्छ भन्ने सोचाइ राख्थे। उनीहरूले नेपालमा अहिले पनि नारायण श्रेष्ठलाई पर्खिरहेका छन् र प्रतीक्षा गरिरहेका छन् त्यो दिनको जुन दिन नारायण श्रेष्ठ नेपाल फर्केर फेरि पत्रकारिताको एउटा आयाम सुरु गर्नेछन्।